नमस्ते, म किरण लिम्बू र आज हेर्नुहोस् यहाँ मेघालयको कोइलाखानी तपाईहरुले यस्तो हुन्छ, यस्तो कटिङ गरिएको हुन्छ, यहाँनिर तल खनिएको हुन्छ र यो तल यो कोइला हो, यो कोइला र काट्ने मान्छे त म फेरि यहाँ भित्र दिन यस्तो गरेर तानिन्छ, तानेको जस्तो गरेर भित्र दिन कोइला यहाँ भित्र त्यो गाडी हो भित्रदेखि एकदम 300-400-500 गएको हुन्छ भित्र। यसमा यो गाडी यस्तो फुलफुल आउँछ अलिकति यति, यसको 10 गाडी लाग्छ र यो 10 गाडी तानेको तानेपछि 1700-1800-2000 यस्तो भेटिन्छ, रेट यस्तो हुन्छ र यो कोइला हो, हेर्नुहोस् मेघालयको कोइला खानी। यो चाहिँ उही नेपालको हो, यो भाइ राज भाइ हो, यहीँ काम गर्नुहुन्छ। यसो टस लगाउनु पर्छ, भित्र अँधेरै हुन्छ र यो निकालेको कोइला चाहिँ यसको स्ट्यान्ड हुन्छ, यसमा चाहिँ थापा जुन चाहिँ डोको भनिन्छ, यसमा डोको राखेर चाहिँ यहाँदेखि यो सिडी यहाँ यसो गरेर बोकेर माथि निकालिन्छ, यसो गरेर यस्तो सिडी हुन्छ, यो भर्याङ यस्तो दिन निकाल्नुहुन्छ। यो हेर्नुहोस् यी बेल छ, यहाँ चाहिँ माथि यो खन्ने चाहिँ एउटा गैँती हुन्छ, काट्ने गैँती भनिन्छ, फलामको बनाएको हुन्छ। अहिले हेर्नुहोस् त्यो बनाउँदै गरेको पनि म देखाउँछु माथि, अनि त्यो बोक्ने डोको पनि देखाउँछु यहाँ, तर बोक्ने मान्छे अहिले छैन, छुट्टी गरिसकेको छ। आरामघर गाडी बनाइ थिए, थापा डोको थुम्से यहाँदेखि कोइला बोकेर यस्तो गइन्छ, यस्तो गरेर यस्तो माथि त्यो डिपु छ कोइला राख्ने जग्गा, यहाँ तलदेखि माथि त बगेको चाहिँ 400 रुपियाँ बोकेर लगेर हाल्ने जग्गा बाक्स हो, त्यो बाक्स भनिन्छ, त्यस्तै डोको 20-22 डोको लाग्छ, त्यसको 400 रुपियाँ पाइन्छ 20-22 डोको बगेपछि, त्यो भरिएपछि यो हो डोको के अरे बाक्स, यसरी यो बोकिसक्यो कोइला यिनीहरू, यो यस्तो गर्नु यसलाई लेबल गर्नुपर्छ, त्यसरी यो कोइलाको डिपो हो।